सर्वप्रथम यस महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रममा निमन्त्रणा गरी आफ्ना विचारहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा कार्यक्रमका आयोजक नेवा राजनैतिक महादूतीलाई धन्यवाद दिन चाहन्छु। भाषा भनेको मानिसहरूले आफ्नो विचार, भावना, जानकारी र अनुभव एक अर्कासँग साटासाट गर्न प्रयोग गर्ने सञ्चारको माध्यम हो। मानव सभ्यताको विकासमा भाषाको योगदान अत्यन्तै महान र अतुलनीय छ। भाषा नभएको भए आजको विज्ञान, शिक्षा, संस्कृति, राज्य व्यवस्था वा आधुनिक सभ्यता सम्भव हुने थिएन। भाषा विचार आदान प्रदानको सशक्त माध्यम हो। मानिसले आफ्ना विचार, भावना, अनुभव र ज्ञान अरूलाई बुझाउन भाषाकै कारण सम्भव भएको हो। पुस्तादेखि पुस्तासम्म ज्ञान, इतिहास, धर्म, विज्ञान र संस्कृतिलाई सुरक्षित राख्न पनि भाषाकै कारण सम्भव भएको हो। भाषा कुनै पनि जाति वा राष्ट्रको पहिचान हो। लोककथा, गीत, साहित्य, कला र परम्परा भाषा मार्फत नै जीवित रहन्छन्। अनुसन्धान, आविष्कार र नयाँ ज्ञानको खोज भाषाकै कारण सम्भव भएको हो। वैज्ञानिक प्रगति भाषाको सहयोग बिना सम्भव नै थिएन। मानिसहरूलाई समूह, समाज र राष्ट्रका रूपमा जोड्ने शक्ति पनि भाषामै हुन्छ। नियम, कानुन र प्रशासन सञ्चालनमा पनि भाषाकै योगदान छ। भाषा केवल बोल्ने साधन मात्र होइन, सोच्ने माध्यम पनि हो। मानिसको कल्पना, तर्क र सृजनशीलता भाषासँग गहिरो रूपमा जोडिएको हुन्छ। भाषा मानव सभ्यताको मेरुदण्ड हो। यसले मानिसलाई केवल संवाद गर्न मात्रै होइन, ज्ञान सिर्जना गर्न, संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्न र सभ्य समाज निर्माण गर्न निर्णायक भूमिका निर्वाह गर्दै आएको छ।